ये गर्दन नहीं हिलता हाँ के भन्यो के गर्दैन नि हेल त यो डुङ्गा सफारी अहिले हामी ढुङ्गरे खोलामा गरिरहेको छौँ जनकली सामुदायिक वनको र यहाँ हामीले यसको सरीसृपहरू जस्तै रेप्टाइल्सहरूमा तपाईँको यो मगर गोही र खरियाल गोहीहरू देख्न सकिन्छ माछाहरू पनि यहाँ प्रशस्त विभिन्न प्रजातिको लगभग 150 भन्दा बढी प्रजातिको माछाहरू यो खोलामा पाइन्छ त्यसै गरेर यहाँ चाहिँ तपाईँको यो अजिङ्गरहरू पनि खोलाको छेउमा पनि देख्न सकिन्छ चराचुरुङ्गीहरू विभिन्न यहाँ प्रजातिका लगभग हाम्रो यहाँको भनौँ न स्थानीय प्रजातिको चराहरू 200 भन्दा बढी प्रजातिको चराहरू यहाँ अहिले हामीले देख्न सक्छौँ र यहाँ त्यति मात्र नभएर जनावरहरू पनि पानी खान आइरहेको त्यसरी भनौँ आल बसिरहेको गैँडाहरू देख्न सकिन्छ जे होस् यो एउटा आफैमा छुट्टै एडभान्चर र डुङ्गामा सैर गर्दाखेरि यो एउटा सिङ्गो काठले बनेको एउटा डुङ्गा भएकोले यसको एउटा छुट्टै एउटा आनन्द हुन्छ यसमा र जे होस् यो एउटा मुख्य प्याकेजहरूमध्ये यो चाहिँ क्यानु राइड भनिन्छ यसलाई चाहिँ डुङ्गामा सफारी भन न यो डुङ्गामा चाहिँ सैर गर्ने हामी यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गतको यो चाहिँ सौरा सेक्टरमा रहेको जनकौली सामुदायिक वनमा छौँ यो विशेष गरी यो पूर्वी सेक्टरमा लगायत चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा सामुदायिक वनहरू विशेष गरी पर्यटकीय गतिविधिहरू चाहिँ अहिले एकदमै राम्रो ढङ्गबाट विशेष गरी कोभिडको पछिल्लो कहरपछि अहिले उल्लेख्य रूपमा पर्यटकहरूको आगमन भइरहेको छ विशेष एउटा सामुदायिक वनको कतिपयको प्रकृति हेरेर त्यहाँको बायोडाइभर्सिटी हेरेर कतिपय ठाउँमा चाहिँ जङ्गल सफारीहरू जिप सफारीहरू कतिपय ठाउँमा इलाफेन्ट सफारीहरू कतिपय ठाउँ वाकिङ जस्तो अहिले हामी यही यो चाहिँ यो जनकौली सामुदायिक वनमा यहाँ चाहिँ तपाईँको डुङ्गा सफारीको चाहिँ प्रबन्ध छ यो यी खालका पर्यटकीय गतिविधिहरू चाहिँ हामीले सञ्चालन गर्नलाई सपोर्ट गरिरहेका छौँ र सँगसँगै यस क्षेत्रका जनताको आय आर्जन जीविकोपार्जन वृद्धि गर्नका निम्ति पर्यटकीय गतिविधि सञ्चालित भएका सामुदायिक वनका आसपासमा होटलहरू होमस्टेहरू मार्फत चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने काम भइरहेको छ।